जिन्दगीका ताना बाना बोकी मनको सोकेसमा पीरहरू मात्रै सजाएर जीवनको उकालो यात्रामा डाँडै छेउमा हावा चलिरहने चौतारीमा थकाइ मारिरहेको बटुवाले आफ्नो जीवनका बारेमा जे सोच्छ त्यही कल्पना गरेर मान्छेको जीवनका सुख दुःख बोल्न आज पनि रेडियो सोसाइटी एफएमको तरङ्ग मार्फत कार्यक्रम मनको आवाजमा म तपाईकै हृदयको स्पन्दनको साथी ध्रुव बिसी जीवन र जगतका कुरा गर्न आइपुगेको छु। हुन त नदेखे पनि नभेटे पनि लागिरहने तपाईको माया अझै मेरो मनमा उसै गरी डेरा जमाएर बसिरहेको छ। त्यही भएर पनि तपाईको जीवनका दुःखलाई सुखमा परिणत गर्ने ऊर्जा दिन र तपाईकै निराशालाई आशामा परिणत गर्न म जीवनका अनेकन उकाली र ओराली पार गर्दै आज पनि मनको आवाजको यो यात्रामा तपाईसँग साक्षात्कार गरिरहेको छु। आज जीवनका बारेमा बोलौँ लागेको छ। तपाईले कहिले विचार गर्नु भएको छ जीवन के हो? हुन त जीवनबारे आफ्नै बुझाइ होलान्, तर साँचो अर्थमा जीवन के हो? आज यही विषयमा मनको आवाजमा खुलेर बोल्न मन छ। कार्यक्रमको थालनी गरौँ जीवनकै सेरोफेरो बोल्ने यो गीतबाट। तिमीले त छोयो आकाशको जुना, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयो आकाशको जुना, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयो आकाशको जुना, मैले भुइँ छोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। तिमीले त छोयो आकाशको जुना। को जित भन्दा त बरु म सधैँ हार्छु, गुनासो छैन। तिमीले त मार्यो पवित्र माया, मैले नि मार्छु, गुनासो छैन। सपनाको जित भन्दा त बरु म सधैँ हार्छु, गुनासो छैन। तिमीले त मार्यो पवित्र माया, मैले नि मार्छु, गुनासो छैन। तिमीले त छोयो आकाशको जुना, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयो आकाशको जुना, मैले भुइँ छोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। जस्तै मलाई नि थियो,
हाँसेर जीवन बिताउने रहर अधुरै भयो पवित्र माया घाँसेर जीवन बिताउने रहर तिमीलाई जस्तै मलाई नि थियो हाँसेर जीवन बिताउने रहर अधुरै भयो पवित्र माया घाँसेर जीवन बिताउने रहर तिमीले त छोयो आकाशको जुना मैले भुइँ छोड्न सकिन प्रिय तिमीले त छोयो आकाशको जुना मैले भुइँ छोड्न सकिन प्रिय बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय तिमीले त छोयो आकाशको जुना जीवन कर्कलाको पातको पानी हो भन्नेहरू पनि छन्। जीवन हावाको झोकमा उडिजाने एउटा आवेग हो भन्नेहरू पनि छन्। जीवनका थरी थरी परिभाषा छन्। जीवन बगिजाने पानी हो भन्नेहरू पनि छन्। तर यस्तो लाग्छ कि जीवन एउटा सुन्दर प्राकृतिक अवसर हो। हामी चाहेर जन्मेका हुँदैनौँ, नचाहेर पनि जन्मदैनौँ, चाहँदा जन्मदैनौँ। जन्म एउटा सबैभन्दा ठुलो संयोग हो, आविष्कार हो, प्रकृतिको सुन्दर र अनुपम सृजना हो, उपहार हो। जन्मपछि जीवन प्रारम्भ हुन्छ। रजनीश ओशो भन्छन्, जन्म त पाइन्छ तर जीवनलाई भने खोज्नुपर्छ। जीवनको खोजी गर्नु एउटा कला हो। यसको अर्थ जिउनु अर्थात् भोग्नुमा हुन्छ। यसको कुनै परिभाषा हुँदैन। भोगाइको के परिभाषा हुनु? यो यसै हुन्छ, त्यसै हुन्छ, जे छ हुन्छ र हुनेछ, त्यही नै सार्थकता हो। जीवन के हो भन्ने प्रश्न नै सबैभन्दा ठुलो दार्शनिक प्रश्न हो। यसको अर्थ र सार्थकता केमा छ त्यो बुझ्नु अहम कुरा हो। यो नै तत्त्वज्ञानसम्म पुर्याउने प्रश्न हो। समुद्रभित्र पसेर समुद्र कहाँ छ भन्ने जस्ता प्रश्नले यसको उत्तर प्राप्त गर्न गाह्रो हुन्छ। यसका आयामहरूलाई केलाउँदै, भोग्दै, रमाउँदै, आनन्दित हुँदै अगाडि जाने हो। यो गन्तव्य नभएर सुन्दर बाटो हो। त्यो कि जबरजस्त हुन्छ कि स्वैच्छिक? जीवनको खोज र अनुसन्धानले हामीलाई यो बाध्यता हो कि रोजाइ हो भन्नेसम्म पुर्याउँछ। जीवनका मानवीय, पारिवारिक र सामाजिक पाटाहरू छन्। बौद्धिकता, संवेदनशीलता र जिम्मेवारी छन्। पढ्नुपर्ने, जागिर गर्नुपर्ने, विवाह गर्नुपर्ने, छोराछोरी जन्माउनुपर्ने, पालन पोषण गर्नुपर्ने, पढाउनुपर्ने अभिभाराहरू छन्, उत्तरदायित्वहरू छन्। यी अलिकति परिवारले, अलिकति समाजले र धेरै जसो आफैले निर्धारण गर्ने कुरा हुन्। यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने, बोझ मान्ने कि रोज मान्ने, भोग गर्ने कि प्रयोग कि मोज गर्ने, कसरी लिने भन्ने कुरा अहम कुरा हुन्छ। मानिसले पारिवारिक र सामाजिक जीवनमा नै आफ्नो जीवनको सार्थकता देख्ने कि बोझ त्यो जिम्मा स्वयंले लिनुपर्ने हुन्छ। उत्तरदायित्व वहन गर्ने कुरालाई नै बाध्यता मान्ने कि रोजाइ? जीवनको दार्शनिक खोज र भोग, दर्शन र दृष्टिकोणले यसको छिनोफानो गर्ने गर्छ। जीवनप्रतिको दृष्टिकोण, आदर्श, करुणा र मूल्यले हामीलाई चालक अथवा ड्राइभिङ गर्ने गरेको छ। त्यही भएर पनि जिन्दगी के हो भनेर हामी जीवनका बारेमा जब सोच्न थाल्छौँ नि, जिन्दगी त साँच्ची सुन्दर फुल हो जहाँ धेरै खालका आकर्षण छन्। जीवन एउटा अवसर हो। आहा, यही जीवनमा जिउन पाउनु र यही जीवनमा रमाउन पाउनु कति सुन्दर हो भन्ने त तपाईँलाई पनि लाग्छ होला। विचारबाट निर्देशित हुने कुरामा हामी जे पनि सोच्न सक्छौँ। विचारको बीज जस्तो पनि रोप्न सक्छौँ। योजना रूपी रुख र लक्ष्य रूपी फलहरू लाग्छ। अमृत वृक्ष रोपे अमृत र विष वृक्ष रोपे विष फल्छ। कुरा छ विचार निर्माणको, विषयलाई कसरी ग्रहण गर्ने भन्ने कुराको। प्रत्यक्षीकरणको
आत्मा साक्षात्कारको जीवनमा दुःख छ, असफलता छ, अज्ञानता छ, गरिबी छ, बाध्यता छ, यी सबै सापेक्षित कुराहरू हुन्। समय यसै त्यसै बगिरहेको छ र आज हामी जीवन के हो भन्ने बारेमा बोलिरहेका छौँ मनको आवाजमा। समय यति धेरै तल पुगेको छ कि हामी जीवनको उकालो चढ्छौँ, जीवनको ओह्रालो झर्छौँ, जीवनका समथर मैदानहरूमा बुर्कुसी मार्छौँ र पनि जिन्दगीका बारेमा नबुझी यो जिन्दगी सकाउँछौँ र जाने बेलामा ठुलो पछुतो लाग्छ। समयसँगै परिवर्तन हुन्छन्, दुःख सुखमा परिणत हुन्छ, असफलता सफलतामा, अज्ञानता ज्ञानमा, गरिबी सम्पन्नतामा, बाध्यता रहरमा, अनि यस्तै यस्तै धेरै अवसरहरू बदलिँदै जान्छन्। तर नबदलिन पनि सक्छन्, पुनः बदलिन पनि सक्छन्। खाली प्रक्रियामा समय लाग्छ। यो सबका लागि बोध र धैर्यताको आवश्यकता पर्छ। सत्य लागेको असत्य र असत्य लागेको सत्य पनि हुन सक्छ। खासमा जीवन भनेकै धैर्यता र बोधको लामो यात्रा हो जस्तो लाग्छ मलाई। अझ खास भन्दा एक सत्य जस्तै लाग्ने भ्रम पनि यही जिन्दगी हो जस्तो लाग्छ। एक भ्रमबाट अर्को भ्रमसम्मको यात्रा हो यो जिन्दगी र हामी यात्री। जसरी भैँसीलाई सिङको भारी हुँदैन त्यसरी नै हामीले पनि जीवनलाई भारी, बोझ र बाध्यताको रूपमा हेर्नु हुँदैन। चाहे अरूले जस्तो सुकै देखोस् या वास्तविकता नै किन नहोस्, तथापि त्यो पनि परिवर्तन हुने कुरा न हो भन्दै सुन्दर जिउने अवसरको रूपमा लिँदै
उच्चतम विवेकको प्रयोग गर्दै बाँच्नुपर्छ जस्तो लाग्छ मलाई। हाँसो ठट्टालाई पनि हिस्सा बनाउनुपर्छ। स्टिफन हकिङ जीवनका बारेमा यही भन्छन् कि जीवन साह्रो दुःखद हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने। यो सत्य कुरा हो। यदि हामीले बाध्यताको जीवन बाँच्छौँ भने हाम्रो शारीरिक, मानसिक, बौद्धिक र आत्मिक क्षमतालाई सीमित गर्छौँ, स्वतन्त्रता नष्ट गर्छौँ, जीवनको सही अर्थ निर्माण गर्न सक्दैनौँ, कुनै पनि विषय र क्षेत्रमा गहिरिन सक्दैनौँ। निराश हुन्छौँ, कैयौँ दिन निराश भइरहन्छौँ, त्यसपछि बाँच्दैनौँ, बाँचिदिन्छौँ, हाँस्दैनौँ तर हाँसिदिन्छौँ, खाँदैनौँ तर खाइदिन्छौँ, गर्दैनौँ तर गरिदिन्छौँ, लाउँदैनौँ तर लाइदिन्छौँ, भोग्दैनौँ तर भोगिदिन्छौँ। यी सब भोगाइ र बाध्यताको जीवन बाँच्नेहरूका अनुभूति र अनुभवहरूमा आधारित छन्। त्यही भएर हामी बाहिर जे देखाउँछौँ जीवनमा, भित्र त्यो कहिल्यै हुँदैन भनेर धेरैले भन्छन्। जिन्दगी तपाईँले बाहिर सोचे जस्तो, बाहिर हाँसे जस्तो भित्र कसैको पनि छैन भनेर भन्छौँ। तपाईँले याद गर्नुभएको छ, मनभरि यति धेरै पीडाहरू सम्हालेर राखेका हुन्छौँ, मनको सोकेसमा यति धेरै पीडाको पहाडको थुप्रो हुन्छ, तर बाहिर भन्दा ठिकै छ भनेर फिस्सा हाँसो देखाउँछौँ। हामीले भोगेको जिन्दगी यही त हो। त्यसैले मनको आवाजमा आज हामी जीवन के हो भन्ने बारेमा बोलिरहेका छौँ। मनको आवाज सुनिरहनुहोला। एउटा अर्को गीत राख्छु म तपाईँका लागि। थोरै रिस अनि धेरै धेरै माया, थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया। थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया। त्यसै पनि रिसाएर त्यसै आँखा तर्छौ, त्यसै पनि रिसाएर त्यसै आँखा तर्छौ, मनमा चाहिँ भित्रभित्रै मलाई माया गर्छौ। थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया। नबोलेरै दिनभरि मलाई घुर्किलायौ, नबोलेरै दिनभरि मलाई घुर्किलायौ, राति फेरि सपनीमा भन किन आयौ। थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया।
सम्झनामा पनि आउँछ तिम्रै मिठो भाषा सम्झनामा पनि आउँछ तिम्रै मिठो भाषा पर्खी बसे देउरालीमा लागिरह्यो आशा थोरै थोरै रिस अनि धेरै धेरै माया रिसमा पनि देख्छु म त मायाको नै छाया थोरै थोरै रिस अनि धेरै धेरै माया रिसमा पनि देख्छु म त मायाको नै छाया जिन्दगी जिन्दगी जस्तो भइदिएन भने मन जस्तो भइदिएन भने हामी आफै जीवनका बारेमा के बुझ्ने हामीले जिरहेको हाम्रो जीवन के हो भन्ने बारे स्वयं हामीलाई नै जब थाहा हुँदैन भने तपाईले यति लामो जिन्दगी जिएको के अर्थ छ जाने बेला यो धरती छोड्ने बेला कति धेरै पछुतो लाग्ला एकचोटि सोचेर हेर्नुस् त जब हामी हाम्रो रोजाइको जीवन बाँच्छौं नि हामीले हाम्रो शारीरिक मानसिक बौद्धिक र आत्मिक क्षमतालाई असीमित बनाउँछौं जीवन प्रतिको आत्मविश्वास जाग्छ जागर र उत्साह आउँछ आफैमा रस देखिन्छ इच्छा शक्तिहरू तीव्र हुन्छन् कुनै विषय वा लक्ष्यलाई लिएर हामी जस्तो सुकै कठिन यात्रा नै किन नहोस् गर्न तयार हुन्छौं हामीले रोजेको प्रेमिका प्रेमी या रोजेको काम यसका उदाहरणहरू हुन् जहाँ इच्छा त्यहाँ उपाय हुन्छ सुन्नु भएकै छ शारीरिक रूपले कमजोर भएर पनि जीवन रोजेकाहरूको सफलता हेरौं तपाईले बुझ्नु भएको छ धेरै मान्छेका बारेमा सुन्नु भएको छ अमेरिकी वैज्ञानिक स्टेफन हकिङका बारेमा सुन्नु भएको छ अमेरिकी लेखिका हेलेन केलरका बारेमा सुन्नु भएको छ नेपाली अब्बल स्रष्टा झमक घिमिरेलाई त अझ नजिकबाट सुन्न पढ्न र देख्न पनि पाउनु भएको छ यस्ता धेरै उदाहरणहरू छन् यी त केवल प्रतिनिधि पात्र र उदाहरण मात्रै हुन् तपाई हामी चर्चामा नआएका कयौं जीवन छन् जो नेपाली झमक घिमिरे जस्तै जिन्दगी जिरहेका छौं हरेक मानिसका इच्छा हुन्छन् रोजाइ हुन्छन् इच्छा र रोजाइलाई स्वयंले गहिरिएर हेर्ने शुद्धिकरण गर्ने मूल्यवान र अर्थपूर्ण बनाउने हो भने शरीर मन र आत्मा संयोजनमा संयुक्त शक्ति लिएर पूर्ति गर्न लागि पर्छ कुनै बाध्यताको आभास हुँदैन त्यो उसको डेस्टिनी बन्छ चाहना र रोजाइको काममा थकाइ हुन्न कामैबाट खुसी आराम र मनोरञ्जन पाउँछ तपाईले गरिरहेको कामैबाट तपाईले आफै खुसी आराम र मनोरञ्जन पाउनुहुन्छ जब काम पूजा र आराधना बन्छ नि त्यही आनन्दित बनेर आउँछ त्यही काम बाध्यतावश गर्नु पर्यो भने चाहिँ मन बेचैन हुन्छ मनमा अनेक कुराहरू खेल्न थाल्छन् जीवनलाई बाध्यात्मक कठोर बेअर्थी बनाउने कि रोजाइ अनुसारको बाँचेर अर्थपूर्ण बनाउने आफ्नै हातमा हुन्छ तर जीवन स्वयं भने ईश्वरको हातमा हुन्छ जुन भाग्यवश अहिले हामी यो जिन्दगी जिरहेका छौं यो जीवन पाएर यो धरतीमा यसरी रमाइरहेका छौं लाखौं र करोडौं मध्ये एकलाई प्राप्त हुन्छ जिन्दगी तपाईले जीवन वरदानका रूपमा पाउनु भएको छ त्यसैले लाखौं र करोडौं मध्ये तपाई यो धरतीमा आउने अवसर पाउनु भएको छ जो अहिले हामीलाई सुन्दर यो जीवन प्राप्त भएको छ तपाईले पनि त्यही जीवन जिरहनु भएको छ रमाइरहनु भएको छ भनिन्छ शरीर बुढो हुँदै जान्छ मन अझ परिपक्व हुँदै जान्छ
कहिल्यै बुढो हुँदैन मन, असीमित शक्ति मनसँग हुन्छ। जति भोग्दै गयो त्यति बुझ्दै गयो, जीवन झन अर्थपूर्ण र मूल्यवान हुँदै जान्छ। मर्ने बेलामा त जीवनको मूल्य चुलिएर सगरमाथाभन्दा पनि माथि पुग्छ, त्यत्रो कल्पना हुन्छ। थोरै वातावरणले र बाँकी सबै मन र मस्तिष्कले जीवनलाई कसरी लिने र कसरी चलाउने भन्ने निर्धारण गर्छ। मानिसका आफ्ना आफ्ना बुझाइ र भोगाइ हुन्छन्। यस्तो फरकपन हुनु नै मान्छे हुनु हो। यात्रा आफै गर्नुपर्छ। यात्री त कति बेला बाटो बन्नुपर्छ। त्यसमा पनि बाटोहरू अलग अलग हुन सक्छन्, तर गन्तव्य एउटा छ। आखिर सबैको जीवनको यात्रा असत्यबाट सत्यतर्फ, अन्धकारबाट प्रकाशतर्फ, असफलताबाट सफलतातर्फ, अंशबाट पूर्णतातर्फ र मृत्युबाट अमरतातर्फको नै हो र हुनुपर्छ। हामीलाई जीवनको बाध्यताले होइन, रोजाइले नै यी प्रक्रियाहरूतर्फ धकेलेको छ। मनको आवाजमा हामी जीवनका बारेमा बोल्दैछौँ। तपाईँ जीवन के हो भनेर आज बुझ्दै हुनुहुन्छ। मनको आवाज सुन्दै गर्नुहोला। हामी मनको आवाजमै छौँ र जीवनका बारेमा बोलिरहेका छौँ। मनको आवाजमा एकैछिन एउटा गीत राख्छौँ, फेरि उपस्थित हुनेछौँ। जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै, जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै। तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी जन्म जन्म मेरे, जसलाई कहिले पाउँदिन म। जसलाई कहिले पाउँदिन म।
प्यारो किन हुन्छ कुनै माला जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै तिमी त माया गर या नगर तर तिमी मेरै तिमी त माया गर या नगर जन्म जन्म मेरै जसलाई कहिले पाउँदिन म। हामी रोज्छौँ एउटा, चाहन्छौँ एउटा, तर अर्कै पाउँछौँ र जसले जिन्दगीभर पछुतोमा जीवन जिउने बनाइदिन्छ। कल्पनामा यस्तो लागेको भए पनि दीर्घकालमा त्यो पाएरै छाड्छौँ। अन्ततः आकर्षणको नियम लागू भएरै छाड्छ। तर गर्नुपर्ने मूल कुरा हो नियमपूर्वक अभ्यास, सकारात्मक सोच, पूर्ण विश्वास, मेहनत र सङ्घर्ष। खानुपर्छ यहाँ, पछि खाउँला भनेर अहिले रहरतिर लाग्न सकिन्न। सबै रहर र रोजाइले कहाँ खान दिन्छ र भन्नेहरू थुप्रै भेटिन्छन् यहाँ। रोजाइबाट खान सकिने भए त कुरै सकियो, तर धेरैको रोजाइ एकातिर गर्नुपर्ने अर्कै हुन सक्छ। खानाको जोहो गर्दा गर्दै रोजेको गर्न नपाइने हुन सक्छ। त्यसैले बेलैमा ध्यान दिन जरुरी छ। यही जीवन हो। यही जीवनका बारेमा बुझेर हामीले आज धेरै कुराहरूका बारेमा सोच्न जरुरी छ। वर्तमानमा पल प्रतिपल आफ्ना लागि बाँच्न, डर र तनावबाट मुक्त हुन, मनका कुरा बोल्न, असल मित्र बनाउन र खुसी हुन जीवनका बाध्यताहरूबाट मुक्त हुनैपर्छ। बेलैमा आफ्नो जीवनले रोजेको बाटो हिँड्नै पर्छ। पेटभरि खान, आङभरि लगाउन र बस्नका लागि छानु मानिसको जीवनको वास्तविक रोजाइ हो। विचार गर्नुहोस्, यति भएन भने कि तपाईँ जीवन कसरी जिउन सक्नुहुन्छ? जीवनका यी पहिलो रोजाइ हुन् जीवनका। तर यो नहुँदा रोजाइ पुरा गर्न सकिँदैन कि यी कुराको जोहो गर्न कति समय लाग्छ थाहा छैन। त्यसैमा हराइन्छ कि रोजाइसम्म पुगिन्छ। त्यो कल्पनाको विषय हो, त्यो सोच्न सकिने विषय हो। समयले यही बताउँछ। तर कोही महमा डुबेको झिङ्गो बन्छन् मान्छे, कोही महमा डुबेको झिङ्गो बन्छन्, डुबिरहन चाहन्छन्। कोही केही बेर रस चुसेर फेरि खोजको उडान भर्न चाहन्छन्। अर्को खोज भर्न चाहन्छन्। आफैमा भर पर्ने कुरा हो यो। मानिसले चाहे सब सम्भव छ। जीवनको यो यात्रामा भोगिने कथन अनुसार सबैभन्दा महत्त्वपूर्ण दुई कुरा काम र प्रेम गर्न सिक्ने। प्रतिष्ठित वैज्ञानिक फ्रान्सिस क्रिकको जस्तै काम गर्दा गर्दै मर्न मन हुने, जे कुरा सुरु हुन्छ त्यो टुङ्गिन्छ पनि भन्ने बोध हुने हो भने असली जीवन बाँच्न सकिन्छ। यहाँ काम सृजनात्मक र प्रेम समर्पित हुने र सुख दुःख दुवै बितेर जान्छ भन्ने तत्त्वज्ञानको बोध नहुँदासम्म मात्र जीवन बाध्यता बन्ने हो। जीवनको लय र कला छुट्ने हो। खुसी भएर बाँच्नु एउटा कला हो र त्यो धेरै हदसम्म तपाईँ हाम्रो जीवनमा आफ्नै हातमा हुन्छ। अनि यति धेरै मानिस खुसीको खोजीमा जीवन बिताउँछन्, हरेक पल यति दुःख गर्छन् कि खुसी खोज्न सधैँ आँसु हात लगाउँछन्। तर खुसी भनेको त्यसरी टाढा खोज्नुपर्ने कुरा नभएर आफ्नै वरिपरि हुन्छ र हाम्रो आफ्नो रोजाइको कुरा पनि हो। जब त्यो भेटिन्छ र भित्री आँखा खुल्छ अनि सुख, खुसी र आनन्द स्वयं प्रकट हुन्छ भनेर बोध हुने हो भने जीवन रोजाइ हुन्छ। तर दुःखको कुरा जीवन बुझ्नेले पनि सायद अन्तिममा मात्र बुझ्दा हुन्। समय सकिएपछि, जब जीवनको उत्तरार्ध हुन्छ, जब जीवनमा सूर्य उदाएर
अस्ताउने बेला हुन्छ, जब रात ढल्केर उज्यालो हुने बेला हुन्छ, जब खोला उर्लेर सकिने बेला हुन्छ, जब बाटो हिँडेर गन्तव्य टुङ्गिने बेला हुन्छ, त्यो बेला हामी सायद बुझ्छौँ र जिन्दगी जस्तो नभएर जिरहेका छौँ भनेर आफैलाई आत्मगलानी गरेर जीवनका बारेमा पछाडि फर्केर सोध्छौँ। अब केही फाइदा छैन, जे बित्यो बित्यो, जे गरियो अब फर्केर आउनेवाला छैन। त्यसैले जीवन पछुतोमा बिताउने चिज होइन, जीवन उत्साहमा, जीवन उमङ्गमा बिताउने चिज हो। अब यसै गरी जीवन निराशामा बिताउने चिज होइन हो, जीवन निराशामा बिताउने चिज हुँदै होइन। त्यसले तपाईँलाई कहिल्यै प्रगति गराउँदैन, त्यसले तपाईँलाई आँसुमा, दुःखमा, रोदनमा, क्रन्दनमा धकेलिरहेको हुन्छ। त्यसैले जीवन बनाएर जिउन सिक्नु पहिलो जिन्दगीको आवश्यकता हो। अनि हाम्रो प्रगति त्यहीँनिर छ, जीवन खुसी त्यहीँनिर छ, जीवनका हरेक पलमा सफलता त्यहीँनिर चुलिएर बसेको हुन्छ। सुख
एउटै व्यथा पनि एउटै हाम्रो धर्म एउटै मर्म एउटै कथा पनि एउटै हाम्रो कथा पनि एउटै हाम्रो सबै कुरा मिल्न थाल्यो गाउँ एउटै भएर हो कि सबै कुरा मिल्न थाल्यो गाउँ एउटै भएर हो कि तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो बराबरी लाग्यो दाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो जीवनको भर नभएकाहरू, जीवनमा आफूप्रति आफै विश्वास नभएकाहरू, यात्रा उकालो चढ्दा लडिन्छ कि भन्ने डर भएकाहरू, ओह्रालो झर्दा चिप्लिन्छ कि भन्ने डर भएकाहरू, आफै सम्हालिन सकिएन भने जीवन यसै त्यसै लडिन्छ, जीवन यसै त्यसै चिप्लिएर झर्छ। त्यसैले जीवनका बारेमा हामीले हाम्रो जिन्दगीका बारेमा जब बुझेर गन्तव्य तय गरेनौँ, आफ्ना बारेमा कहिल्यै सोच्यौँ, अरूकै बारेमा चियोचर्चो गर्छौँ। हामी अरूले के गर्यो पछ्याउँदै हिँड्छौँ। तपाईँ स्वयं आफैले आफैलाई कति समय दिनुहुन्छ? छोराछोरीलाई व्यवस्थापन गर, घर परिवारलाई व्यवस्थापन गर, वरपर सोच, साथी सङ्गीत सोच, घर व्यवहार सोच, सब चिज सोच्दा सोच्दै जान्छ। तर एक व्यक्तिले स्वयं आफ्ना लागि आफूले दिएको आफ्नो समय कहिले हिसाब गर्नुभएको छ? यही हो जीवनको सबैभन्दा ठुलो पछुतो, यही हो जीवनको सबैभन्दा ठुलो गल्ती, जसले हामीलाई अघि भने चाहिँ उत्तरार्धमा बाटो टुङ्गिएपछि, गन्तव्यमा पुगेपछि, सूर्य उदाएर अस्ताउने बेला, रात परेर उज्यालो हुने बेला पछुताउनु पर्ने, जीवन उदाएर सकिने बेला पछुताउनु पर्ने, यो धरती संसार छोडेर बिदा हुने बेला पछुताउनु पर्ने त्यही भएर हो। केही महान व्यक्तिहरूले जीवन यस्तो जिए, ओशो, बुद्ध, महावीर, कृष्ण, जिसस जस्ता धेरै व्यक्तिहरूले यस्तो जीवन जिए कि तपाईँले सायद थोरैले पढ्नु भएको छ वा धेरैले बुझ्नु भएको छ। बेलैमा बुझेर रोजाइको जीवन जिउने वा बाँच्ने व्यक्तिहरू मध्येका यी व्यक्तिहरू पनि हुन्। अब विचार गर्नुहोस्, समुद्रको गहिराईमा डुबेर मोती ल्याएर सबैलाई बाँडिदिए उनीहरूले, सबैलाई बाँडिदिए, मोती ल्याएर सबैलाई बाँडिदिए। परिणाममा हाम्रो जीवन मूल्यवान भयो। आज हामी यो मूल्यवान जीवन जिउँदैछौँ। यात्रा अमरतातर्फको तय भयो। हाम्रो जीवनको सत्यको, सफलताको, पूर्णताको, उज्यालोको र अमरताको बाटो खुल्यो। अन्ततः बेलैमा ज्ञान होस्, जीवन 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 बाध्यता हुँदै होइन। बुझ्नुहोस्, जीवन, हाम्रो जीवन बाध्यता हुँदै होइन, रोजाइ अवश्य हो। जीवन रोजाइ हो। तपाईँले कति मन खोलेर, कति दिल खोलेर बुझ्नुहुन्छ, जीवन बाध्यता हुँदै होइन, जीवन रोजाइ हो। रोज्नुहोस्, आनन्दले जिउनुहोस्, यो जीवन रोज्नुहोस्, आफै आनन्दले जिउनुहोस्। त्यसैले अन्त्यमा म यही भन्छु कि जिन्दगी एउटा सङ्घर्ष हो।
जिन्दगी एउटा सङ्घर्ष हो। थाकेर बस्नुहोस् तर हारेर बस्ने छुट तपाईँलाई छैन। यो जिन्दगीमा थाकेर बस्नुहोस् ठिक छ, तर हारेर कहिल्यै नबस्नुहोस्। यति भन्दै मनको आवाजको आजको यो यात्राबाट म तपाईँकै हृदयको स्पन्दनको साथी ध्रुव पनि छुटिएँ। अर्को हप्ता यही बार, यही स्टेसन र यही समयमा जीवनको कुनै अर्को विषयबारे बोल्न आउनेछु। नमस्कार, शुभरात्रि। पलमा देख्ने मन, भेट्ने मन, यस्ता रहर कति छन् मेरो आधा जिन्दगी यसरी गयो। खान पाछु, लाउन पाछु, दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। देख्ने मन, भेट्ने मन, यस्ता रहर कति छन् मेरो आधा जिन्दगी यसरी गयो। खान पाछु, लाउन पाछु, दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। खान पाछु, लाउन पाछु, दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। यसरी नै गयो। खाना
छन् सबले नाङ्गो र भोको कसैले नि देखेनन् मन रोको मेरो आधा जिन्दगी यसरी नै गयो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो नाङ्गो र भोको कसैले नि देखेनन् मन रोको मेरो आधा जिन्दगी यसरी नै गयो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो जीवन पीडामा बल्झियो धेरै मुटु तिमीमा अल्झियो मेरो आधा जिन्दगी यसरी नै गयो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो पीडामा बल्झियो धेरै मुटु तिमीमा अल्झियो मेरो आधा जिन्दगी यसरी नै गयो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो तर तिम्रो अभाव सधैँ खड्किरह्यो